फोकाएको सर्प जस्तै यथार्थमा तिमी यस्तै रित्तो पेट लिएर शून्यताबाट तरल बन्दै आफ्नो सिमाना लागि मेटाइदियो मानव अस्तित्व सबै। हे प्रगति, तिमीसँग युद्ध गर्न मैले सकिन। तिमी भित्र कुन वेदना छ मलाई थाहा छैन, तर पटक पटक यसरी बस्ती उजाड पाडी स्वात्तै निल्नु, कतै तिम्रो उग्रतामा पनि डरलाग्दो मौनताले मेरो प्रश्नको उत्तर दिएन। तिम्रो कदमलाई मैले स्वागत गर्न पनि सकिन। हेर्दा हेर्दै मेलम्चीलाई सिन्धु नदी बनाइदियो। हरप्पा र मोहनजोदारोको सम्झनालाई फेरि बल्झाइदियो। हरप्पा र मोहनजोदारोको इतिहासलाई फेरि बल्झाइदियो। त्यसैले आजैबाट बाचा गर्नेछु। तिम्रो छेउबाट म किनारा लागेको छु। धन्यवाद। कविताको शीर्षक छ देउराली भन्ज्याङ वर पिपल चौतारी। चढी उकाली ओर्ली ओर्हाली, उकाली ओर्हाली बिसाउने भन्ज्याङ। उकाली पनि ओर्हाली पनि त्यो ठाउँमा गएर उसले बिसाइ मार्छ। लेक बेसी सल्लाह गरी भेटिने देउराली। वर पिपल लाकुरी सदियौं कुर्दै चौतारी। न त ठिहिरो लेक पुगेको, न तावा पाक्दो बेसी झरेको। माझ मिलेको पाएक परेको शीतलमा शीतलु देउराली भन्छ। भन्ज्याङहरू त त्यसै शीतलै हुन्छ, त्यो फाँटको जस्तो गर्मी न चाहिँ लेकको जस्तो सर्दी ठ्याक्क मिलेको हुन्छ। त्यही भन्ज्याङमा चञ्चली पिपलुलाई वर जुर्यो। पावन तिथि जुराई मण्डप सज्यो। बाँझो कोखले बिरमान पाएको मनकला आमाले बोको चढायो। जुटे चौतारी चिने पञ्चेबाधा घन्काउँदै खदुवा बारुद पड्काउँदै देब्रे पिपल दाइने वर। हामीले याद गरेको छैन होला, त्यो चाहिने हाम्रो संस्कार अनुसार नै त्यो देब्रे पिपल राखेको हुन्छ। देब्रे पिपल दाइने वर। रोपे धर्म सिन्चे जल। शङ्खनाद गर्दै बिहे रचे, आफै जन्ती आफै भान्से। घरका न परका सबै गाम घरका, झुटे गाए सबै रमाए। त्यसै गरी ठडिएको हो देउराली भन्ज्याङमा मनकला आमाको वर पिपल चौतारी। व्यस्त जीवनका पाइलाहरू चौतारी बाटोमा अथक चहल पहल। आएछ गएछ, जाने फर्केछ, आउने जाने छ, अविरल अविराम हर प्रहर हर पल। साती धपेडी शीतल काया बितेका ती योगे रमाइला मनमा झुल्किन्छ किलकिल। थकित पथिकमा सदियौंदेखि सुवासित शीतल छहारी सर्दै वैकुण्ठ सरी गइन् मनकला आमा, तर बटुवा बिसाउने हर मनमा। भन्ज्याङ देउराली वर पिपल चौतारी। भन्ज्याङ देउराली वर पिपल चौतारी मुम साक्षी सहस्रौं मनुलीलाको। गाउँले निकै सरल थे, दुख पिरलाई हँसाइ थकाउँथे। यो चाहिँ उसले देखेको उसको विश्लेषणमा के अरे चौतारीको जे विश्लेषण गरेको, त्यो बेलाको मान्छेहरू गाउँ र गाउँले निकै सरल थे, दुख पिरलाई हँसाइ थकाउँथे। पसिना निचोरी अगेना बोल्थ्यो, सलेदो बाली औँसी अत्याउँथे। देउसी खेल्थे, भैलेनी भट्याउँथे। ढिकी कुटिन्थ्यो, जाँतो रिङ्थ्यो। काइलोको काफल ऐसेलु साइलिएको साटी खाँदा मुटु साटिन्थ्यो। एउटै पिङमा रोटे पिङमा पेरुगा एउटै। सन्ते सुन्तलीको मनै झाँगिन्थे, त लाएथे माया कैयौँले सुन खारे झैँ खारेर। जुनको छाया पारेर चौपारी छेउ पारेर। जिउँदामा लावा लस्कर जन्ती, मलामी भेल सागर जान्थे।
पैँचो पर्वमा जीवन फल्थ्यो, उकालो झर्थ्यो, ओराली सर्थ्यो। पछि त अचम्मै हुन थाल्यो। विपनाको अनिकाल धपाउन, सपनाको सुन्दर सहकाल ल्याउन, गामका लक्का तरुण तन्नेरी लस्करै मुगलान लर्किन थाले। ज्यान त आधा मुगलान पुग्थ्यो, मन भने आधा बैना बस्थ्यो। पहिलो रजामै बैना मिलाउँथे, झ्याउटुटी तालैमा घरबार सजाउँथे। खोला अविरल बगिरह्यो, जीवन घट्ट घुमिरह्यो। अलि लामो भयो। अचेल भने जुग अचम्मै फेरिएछ, निर्धा निमुखा अपायक भएछ। रसिला भरिला मलिला सजिला, बस्ती बस्ती मूल बाटो गएछ। अब निमुखा गरिब बोल्न नसक्ने निर्धा निमुखा त तिनीहरूलाई त बाटो मात्रै अपायक होइन, मान्छेको सम्बन्ध पनि अपायक पर्दै गइरहेको छ। त बटुवा सागर सहर गुडेछ, अब हिँड्थ्यो, अब गुड्न थाल्यो। बलिया बाङ्गा मुगलान तरेछ, खोलो फर्के सहरमा अल्झेछ। खोलो त फर्कँदैन, फर्किहाले पनि त्यो सहरमा अल्झेछ, उतै घर बनाएछ। चौतारी एक्लै सुनसान बेरङ्ग, माया साट्ने फुलबारी छोई छोई चिसो मसान भएछ। बाचाबादी गएको सिलाङे साइली रुवाई उतै खसेछ। पाबरी फुल्ने आँगनलाई आज वनमाराले गाँजी बसेछ। वन बढेछ, गाम घटेछ, ओतमा न्यानो बास घटेछ। घर छ डङरङमा, त्यत्तिकै चाहिँ सिउली परेर बसेको छ। त वन बढेछ, गाम घटेछ, ओतमा न्यानो बास घटेछ। एक्ली न्याहुल न्यास्रो गाउँथे, चकमन्न साँझमा हुचिल डराउँथे। मनकला आमाको आत्मा बोल्यो। मनकला जसले चौतारीको स्थापना गरेर उनी चाहिँ अर्कै लोकमा पुगिसकेछन्, त्यस कारण उसको आत्माले मात्रै बोलेछ। मनकला आमाको आत्मा बोल्यो, आहत मनको वेदना खोल्यो। देख्न सुन्न नपरोसे भगवान भग्न भवन अनि भत्किएको भवनहरू ढलिरहेछन्, अनि चाहिँ मान्छेको मन पनि भत्किरहेको छ। के भनी सम्झाउँ भनिदेऊ मलाई, त्यो व्यक्तिहरूलाई मैले के भनेर सम्झाइदिउँ। मनको मझेरीमा मायाको दियो बाली, पछ्यौरी सबकोले बतास छेली। विरह ज्वालामा जली बसेकी सानीको चिसो लासमा कसरी जीवन बिउताउने हो भनिदेऊ मलाई। जुनी पर्खिन्छु भन्ने सानीलाई बतासिएको कान्छु, फिर्ने कि नफिर्ने हो भनिदेऊ मलाई। मक्किदो छापरामा फुलैको नासो फुलैमा छाडी। मक्किदो छापरोमा, छापरो छ तर मक्किएको के छ भने जसलाई चाहिँ जिम्मा दिएर जाने हो, बुढाबुढी भइसकेछन्, त्यसकारण तिनीहरूको छाप्रो मक्किए सरोबरी हो। तिनीहरू ढलेपछि अब कसले हेर्ने त्यो व्यवहारहरू। त मक्किदो छाप्रोमा फुलैको नासो फुलैमा छाडी। फुलैको नासो फुलैमा छाडी। फुलै भन्ने कुन? आफ्नो श्रीमती। फुलको नासो चाहिँ फुलको गर्भमै छ, त्यसलाई गर्भवतीलाई छाडेर चाहिँ रित्तो कुटुरो गरुङ्गो मनसँगै उडेकालाई एक मुठी खुसी, एक चिम्टी हाँसो, एक सरो जडौरीली फिर्छु भन्नेलाई काठको बाकासै भरि खादिएर विपनाको आँगनीमा नभेटिने नासो बनी फर्किएकालाई लौन के भनिदेऊ भनिदेऊ भन्नु। अब त्यो बच्चा, गर्भको बच्चा ठुलो भइसकेको छ। मेरो बाबा मलाई चिनाइदेऊ, कस्तो छ मेरो बाबा मलाई देखाइदेऊ। जिउ गर्छु म बाबा उठाइदेऊ भन्दै ढिपिरुने गर्दे छोरालाई लौन कसरी खुलाउँ भनिदेऊ मलाई। कल्पी व्याकुल न्याहुल रक्त विरही गीत गाउँछे। बाटो पुरी बस्ने निहुँ हरायो, मन्दिरको देउता हरायो। आँसु पुस्ने रुमाल हरायो, शिरफुल हेरिदिने आँखा निधायो। सिन्दुरे सिउँदोको डोबै बिलायो, सागर तर्ने साथ हरायो। सहारा दिने हात हरायो, धुरीमै बसी काट करायो।
सधैँ न्यासिएर बसिरहेछ। धामी झाँक्रीको आङ चढेर रौद्र अभागिनी सुर न बेसुर बोल्छे। धामी झाँक्रीको आङ चढेर अब बिसन्चो छ, धामी झाँक्री राख्यो, उसको आङमा चढेर चाहिँ उसको मनको कुरा चाहिँ त्यहाँ खोलिन्छ। भइगो भइगो बिन्ती नआऊ, हात मिलाई तस्बिर लिन। अझभोलि त डलर कमाउँछन् अनि चाहिँ के अरे बढी एकदम स्ट्रङ चाहिँ ऊ भएको लेन्स भएको क्यामेराहरू लिएर जान्छ तिनीलाई भनेको। भइगो भइगो बिन्ती नआऊ, हात मिलाई तस्बिर लिन। तिमीलाई भनी साँची बसेको लाली जोबन चाया पोतोले छोपिएछ। लरक्क जिउडाल सरक्कै सुकी पिटिक्क जाने सिन्खा भएछ। मनैभरि पालेको रहर सतरङ्गी अँधेरी खोलाले बगाइलगेछ। भइगो भइगो मन भरमाउन नआऊ, बिन्ती मलाई बिर्सन देऊ। ओइलिएका रहर धुलो खरानी पर्न देऊ। अस्ताञ्चलमा पूर्ण नपरी पस्ताउन देऊ। एक मुठी प्राण मेरो सञ्च गरी जान देऊ। अस्ताउन देऊ, अस्ताउन देऊ। धन्यवाद। सम्पूर्णलाई नमस्कार। म भूमिका नवादी कविता सुनाउँछु। असारसँग सम्बन्धित त छैन। अहिलेको हाम्रो देशको परिस्थिति भनौँ, अब बाहिर बसेर नि देशको मुले अब यहाँदेखि बसेर खासै त सक्छ होइन, है खुसी आक्रोश त्यस्तै। मेरो कविताको शीर्षक छ भोइ मान्छेको आक्रोश। अहिले हाम्रो आम जनताले बेहोरिरहेको एउटा त्यो पर्सपेक्टिभबाट लेख्नु खोजेको भोइ मान्छेको आक्रोश। ओए माचिन्डे सरकार, ठोक गोली मेरो छातीमा। बजार पटपासको लाठी मेरो टाउको माथि। बलजफ्ती थुन्न खोज मेरा ओठहरूलाई, तर उकलेरै छाड्छु मनको भ्रास। ओए माचिन्डे, कतिन्जेल गर्थे सौदा हाम्रो सपनाहरूको काला बजारीहरूसँग। कतिन्जेल गर्थे व्यापार हाम्रो आशहरूको बिचौलियाहरूसँग। कतिन्जेल गर्थे इलाम हाम्रो स्वाभिमानको दलालहरूसँग। सिमानामा जङ्गे पिलर रातारात सारिँदा किन मौन बस्छेस? 10 गजामा नागरिक मारिँदा किन चाल नपाए जय गर्छेस? विदेशी प्रभु आउँदा किन हतार हतार गर्छस् धनुष टङ्कार? अब दिनै पर्छ यसको जवाब। कैसँग बसेर सेटिङ मिलाउँछ नामुक तस्कर? मोस्ट वान्टेड अपराधी मन्त्री क्वार्टरमा सुरक्षित बस्छ। यो देशको बदनाम ठेकदार बारम्बार सिंहदरबार पस्छ। अबोध बालिकाको बलात्कारी, निर्दोष बालकको अपहरणकारी तेरै संरक्षणमा निष्क्रिय हुन्छ प्रहरीकै वरिपरि। अझै अनेक जाल जेल र प्रपञ्च रचेर किन कोच्छेस जेलमा? सोझा सिधा र निमक मुलुखालाई कहिले गाई मारेको अभियोगमा, कहिले गोरु काटेको आरोपमा। अनि उन्मुक्ति दिन्छे यो देशका दलाल, घुसखोर, भ्रष्टाचारी र देशद्रोहीहरूलाई। तर याद राख, अब इतिहासले राख्नेछ तेरो एक करतुतहरूको हिसाब। तर याद राख, अब इतिहासले राख्नेछ तेरो एक करतुतहरूको हिसाब। मलाई थाहा छ किन यति साह्रो अतालिन्छेस सचेत नागरिकदेखि। किन डराउँछेस स्वतन्त्रतादेखि? किन सामेल गर्नु खोज्छेस सबैलाई आफ्नो भजन मण्डलीमा? तँलाई मनपर्छ गणेश प्रवृत्ति, तँलाई प्रिय लाग्छ हनुमानगिरी। कसैले तेरो विरोधमा आवाज उठाएको तँलाई मन पर्दैन। कसैले तेरो विरुद्धमा औला ठड्याएको तँलाई मन पराउँदैन। त डराउँछेस जिउँदो मान्छेदेखि। त डराउँछेस जिउँदो मान्छेदेखि। वास्तवमा त डराउँछेस आफ्नै छायादेखि। थाहा छ तँलाई, तर पनि किन गर्दैछेस यति धेरै चोरीफुरी? थाहा छ तँलाई, तर पनि किन गर्दैछेस यति धेरै चोरीफुरी? त निप्नु अघिको एउटा बत्ती होस् र बत्ती पनि निप्नु अघि अन्तिम पटक चल्किनु पर्छ।
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ। लाजै लाग्ने डेटिङ जान अलिक उमेर ढल्केपछि, लाजै लाग्ने डेटिङ जान अलिक उमेर ढल्केपछि, छोड्नै सकिन वैशालु यौवनको रसमा पल्केपछि। लाजै लाग्ने डेटिङ जान अलिक उमेर ढल्केपछि, छोड्नै सकिन वैशालु यौवनको रसमा पल्केपछि। नगरेको होइन प्रयास निभाउन यो तनको आगो, नगरेको होइन प्रयास निभाउन, नगरेको होइन प्रयास निभाउन यो तनको आगो। धुवा बिना खरानी भए दिलमा डढेलो सल्केपछि, छोड्नै सकिन वैशालु यौवनको रसमा पल्केपछि। बचपनमा बेलुनको पछि लागे जस्तै गरेर सायबा, बचपनमा बेलुनको पछि लागे जस्तै गरेर सायबा। सायबा भनेको चाहिँ यो गजलमा, गजल एउटा उर्दूबाट आएको आयमिक विधा हो र साहेबा भनेर प्रेमिकालाई भनिन्छ नि, साहेब भनेर प्रेमीलाई भनेको हुन्छ है। बचपनमा बेलुनको पछि लागे जस्तै गरेर सायबा, पछ्याइरहे तिम्रो नयनमा मायाको मोती टल्के जस्तै, पछ्याइरहे तिम्रो नयनमा मायाको मोती टल्के जस्तै, छोड्नै सकिन वैशालु यौवनको रसमा पल्केपछि। बगरले पनि त प्यास मेटाउँछ सागरको छालसँगै, बगरले पनि त प्यास मेटाउँछ सागरको छालसँगै। म कसरी अछुतो रहूँ र, म कसरी अछुतो रहूँला र उसको यौवन छल्केपछि, छोड्नै सकिन वैशालु यौवनको रसमा पल्केपछि। लाजै लाग्ने डेटिङ जान अलिक उमेर ढल्केपछि, लाजै लाग्ने डेटिङ जान अलिक उमेर ढल्केपछि। धन्यवाद। धन्यवाद दिन चाहन्छु। निकै मिठो श्रृङ्गारिक गजल सुनाएर जानुभयो। साहित्यकार सन्ध्या छेत्रीजीलाई आफ्नो केही सृजना भए यहाँ आएर वाचन गरिदिन अनुरोध गर्छु। धन्यवाद दिदी। उपस्थित सम्पूर्ण साहित्य अनुरागीहरूमा म सन्ध्या छेत्रीको हार्दिक नमस्कार। आज मैले मेरो कविता ल्याएको छैन है, अनि मेरोमा एउटा कविता छ मलाई खुबै मन परेको, आशा गर्छु तपाईँहरूलाई पनि मनपर्छ होला है। यो कविताको कवि हुनुहुन्छ उमेश दर्जी, दार्जिलिङका युवा कवि हुनुहुन्छ। अनि कविताको शीर्षक छ म दमाई। म दमाई, बिहानै हेर्नुहोस् मेरो अनुहार कि तपाईँ दिनैभरि हाँसिरहनुहुनेछ, बिहानै हेर्नुहोस् मेरो अनुहार कि तपाईँ दिनैभरि हाँसिरहनुहुनेछ। हिराउनुहोस् जन्तीको अघि अघि मलाई, जस्तै बाणहरू पनि बिलाउने छन् मेरो अनुहार देखेर, र छाने छन् तपाईँको बाटोमा सहितका सुन्दर फुलहरू। मेरो खुट्टा फुलिएर निस्केका सनाइका आवाजले लखेट्ने छ दो बाटोमा कुरेर बसेको भूतहरूलाई। म अघि अघि हिँड्दा तपाईँको सबै कुदशा पिउँदै हिँड्छु, म अघि अघि हिँड्दा तपाईँको सबै कुदशा पिउँदै हिँड्छु, तपाईँको जीवनको सबै खतरा म बन्साउँदै हिँड्छु। बस एउटा भुल चाहिँ नगर्नुहोस्, बस एउटा भुल चाहिँ भुलेर पनि नगर्नुहोस् कि तपाईँले देउतालाई चढाउने पानी मलाई छुन नदिनुहोस्, तपाईँको भाडा कोठाको दैलोसम्म मलाई ढिम्किन नदिनुहोस्, किनभने मैले छुने बित्तिकै, मैले सीमा नाङ्ने बित्तिकै तपाईँको देउता भाडा कोठा छोडेर भाग्नेछ र तपाईँको स्वास्थ्य खानेछ माछा किरोले। म दमाई हुँ, म दमाई हुँ, तपाईँको देउतालाई मदेखि खतरा छ। एउटा जानकारी दिउँ है त बाजे, एउटा जानकारी दिउँ है त बाजे कि मेरो थुप्ले भिजेको धागोले सिएको हो तिमीले लाइराखेको सुरुवाल। जुन सुरुवाल लगाएर तिमी वेद पढ्छौ, गीता रामायण पढ्छौ, चालिसा र अरू पनि के पढ्छौ, अनि सुलुत्त भाडा कोठा बसेर भित्रीलाई धुप हाल्छौ। ओ बाजे, ओ बाजे, फेरि पनि किन नभागेको ह तिम्रो देउता, किन नचढेको तिमीलाई काँचो वायु र किन नढलेको तिम्रो शिर, जुन शिरमा ओढिएको टोपीमा अझ पनि मेरो औँलाको दाम छ, फेरि पनि तिम्रो शास्त्रमा मेरो नाम
नाम किन बदनाम छ, मेरो नाम किन दिँदा पनि आफ्नो आसन ग्रहण गरिदिनु भयो विनम्र अनुरोध गर्छु। मलाई चाहिँ नवीन साङजीको गजल सुनेर चाहिँ उहाँको सिङ्गारी गजल सुनेर गजल भन्न मन लाग्यो। एउटा गजल सुनाउँदैछु। अतृप्त छालहरूले बगरको प्यास मेटाएको कुरा, अतृप्त छालहरूले बगरको प्यास मेटाएको कुरा, अङ्गालोको चाहनामा आँखाहरू लोलाएका कुरा, अङ्गालोको चाहनामा आँखाहरू लोलाएका कुरा, छटपटीमा गर्छन् हर दिन हर रातहरू प्रियतम, छटपटीमा गर्छन् हर रात हर दिनहरू प्रियतम। सुन न याद होला नि म छातीमा निदाएको कुरा, अङ्गालोको चाहनामा आँखाहरू लोलाएका कुरा। त्यति ठुला ठुला माग त के नै छ र मेरो तिमीसँग, त्यति ठुला ठुला माग त के नै छ र मेरो तिमीसँग, मात्र त्यति नै त हो कानमा श्वासले बताएको कुरा। सुन न याद होला नि छातीमा निदाएको कुरा। जब प्रेमिल बातसँगै हामी अङ्गालिन पुगेका थियौँ, जब प्रेमिल बातसँगै हामी अङ्गालिन पुगेका थियौँ, म कसरी नकार्न सक्छु, म कसरी नकार्न सक्छु दुवैजना तिर्खाएको कुरा। मात्र त्यति नै त हो कानमा श्वासले बताएका कुरा। सायद मृत्यु पश्चात मेटिन्छ होला ती सबै रागहरू, सायद मृत्यु पश्चात मेटिन्छ होला ती सबै रागहरू। प्रेमिल ती प्यासी अधरसँग अधर जुदाएको कुरा, प्रेमिल ती प्यासी अधरसँग अधर जुदाएको कुरा। म कसरी नकार्न सक्छु दुवैजना तिर्खाएको कुरा। अतृप्त छालहरूले बगरको प्यास मेटाएको कुरा, अङ्गालोको चाहनामा आँखाहरू लोलाएका कुरा। धन्यवाद। सृजनालाई चाहिँ सृजना मात्रै दिइदिनु होला। मायाको बारी। नमस्कार, म अरुणा शर्मा। मेरो माइती चाहिँ दार्जिलिङ हो है, तर म बिहा चाहिँ काठमाडौँमा भएको। म आफ्नो परिचय यति नै दिन्छु है हजुरहरूलाई। हङकङ साहित्यिक साझा श्रृङ्खलामा आयोजित यस साहित्यिक अनुष्ठानमा साहित्यिक आस्वादन गर्न पदार्पण गर्न भएका मान्यजनहरू, महानुभावहरू तथा मित्रजनहरूलाई म अरुणा शर्माको हार्दिक अभिनन्दन अर्पण गर्दछु। मेरो कविताको शीर्षक छ ज्ञान सरिता छल्किरहोस्। संसार नै हाम्रो कर्मभूमि, चित्त यसैमा रमिरहोस्। पौरोस पुष्ट दुवै भुजाको नित्य निरन्तर फर्किरहोस्। मानव हितमा सदा अगाडि पाउ दरिलो बढिरहोस्। लक्ष्य शिखरमा पुग्न सकौ अब चाहे आदि उडिरहोस्। जाति समाज र विद्या प्रेमको ज्योति दिलमा बलिरहोस्। मातृभूमिको चरण सेवामा जीवन अर्पण भइरहोस्। अत्याचारको घोर विरोधमा जिन्दगी सारा डटिरहोस्। शोषण ज्वाला दन्दन बल्दो निभाउन रक्त बगिरहोस्। सत्य अहिंसा प्रेम शान्तिको झण्डा उच्चा उठिरहोस्। दीन दुखी र असहाय जनमा दयाको भावना रहिरहोस्। न्याय नीति र धर्म रक्षामा कलमको तोप दन्किरहोस्। विश्वमा शिर उचाली बाँच्न छाती यो हाम्रो ढुकिरहोस्। क्रोध र ईर्ष्या वैमनस्यको वाद विराट टुटिरहोस्। कठोर शासन छाती अडिको चर्र गर्दै जन्मिरहोस्। स्वार्थ त्याग र कर्मनिष्ठाको राको अखण्ड जलिरहोस्। स्वतन्त्रताको स्वादमा रसमय पिउन यसलाई बढिरहोस्। आत्मामा सुप्त यो उठिरहोस्। उत्साह उमङ्ग रन्किरहोस्। जीवन हाम्रो अमूल्य चोला परोपकारमा नै बाँचिरहोस्। मूल्य धुवामा चिता, मृत्यु धुवामा चिता सजाउँदा ज्ञान सरिता छल्किरहोस्। गुरु भक्ति र ईश चरणमा मस्तक हरदम झुकिरहोस्। मस्तक हरदम झुकिरहोस्। धन्यवाद। अरुणा शर्माजीहरूलाई हामीले चाहिँ असार विशेष कार्यक्रम राखेको हुनाले दही चिउराको पनि व्यवस्था छ। त्यस कारणले चाहिँ अरुणा
र बबिता ए लान्छ राईजीलाई आफ्नो गीत गाएर यहाँ मनोरञ्जन दिनुहुन विनम्र अनुरोध गर्दछु। मैले खासै नयाँ कविता त लेखेको छैन, पुरानै वाचन गर्ने अनुमति मागिदिएको वाचन गरेको असार विशेष भएकोले मेरो कविताको शीर्षक नै असार। असार एक टुक्रा बादल एक झरको वर्षा, एक टुक्रा बादल एक झरको वर्षा, एक हलको मेला हो पर्खिरहेछ असार। जसरी लाहुरे छोराको बाटो पर्खिरहेछन् आमा, जसरी बाढीसँगै बगेका मनहरू पर्खिरहेछन् सहयोगी हातमा। एकजना रोपहार एकजना पाउसे, एकजना रोपहार एकजना पाउसे, एकजना हली नयाँ हलो र दाँते हो पर्खिरहेछ असार। जसरी फुटबलको मिटिङ पर्खिरहेछ जति क्लबका दङ्गेहरू, जसरी नेटवर्क बिजनेसका ताइलोहरू पर्खिरहेछन् राखवाला भर्सिन ग्राहकहरू। एक औँसीको रात एक झुन्किरीको पिलपिल बत्ती, एक औँसीको रात एक झुन्किरीको पिलपिल बत्ती, एक भ्यागुताको पर आवाज, किसानको जित र महादेवको हार हो पर्खिरहेछ असार। जसरी दुले भट्टी पसलका तुमुवाहरू पर्खिरहेछन् नयाँ आइतबार, जसरी नयाँ नयाँ फोटाहरू पर्खिरहेछन् फेसबुकका भित्ताहरू, जसरी दुले भट्टी पसलका तुमुवाहरू पर्खिरहेछन् नयाँ आइतबार, जसरी नयाँ नयाँ फोटाहरू पर्खिरहेछन् फेसबुकका भित्ताहरू। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालिका गीता अधिकारीज्यू लगायत यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू। अब असार महिना विशेष, असार 15 विशेष भनेर सूचनामै राख्नुभयो। न त कवि, न त गजलकार, न त केही, न त केही, न त साहित्यकार भने जस्तै भयो। तर पनि मैले एउटा कहिलेकाहीँ कोसिस चाहिँ गरिरहेको हुन्छु। मलाई चाहिँ बच्चादेखि नै कस्तो थियो, अलिकति पृथक गर्ने सहयोग बानी चाहिँ मेरो बच्चादेखि नै थियो। कसैले केही गरे त्योभन्दा फरक गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो सोच बच्चादेखि नै हो। हुन पनि म हङकङमा जहिलेदेखि बसिरहेको छु व्यङ्ग्य कविताको एकदमै खाँचो देखेँ, छन्द कविताको पनि खाँचै छ मलाई। कल्पनाजी फेरि नेपाल गएपछि छन्द कविता सुन्नु पाइएको छैन। यदा कदा कहिलेकाहीँ वाचन चाहिँ गरिन्छ चोरचार गरेर भए पनि होइन, त्यो आफ्नै ठाउँमा छ। तर मैले चाहिँ असार 15 लिएर धेरै नघोचिकन अलिअलि छोएर मात्रै लेखेको छु। एउटा असारी कविता नै लेखेको छु, किनकि घोच्दाखेरि धेरैजना डराउनु भयो भन्ने मलाई लागिरहेको छ, त्यसले गर्दाखेरि। तर म गीत गाउन चाहिँ मलाई सायद स्टेजमा यो दोस्रो पटक होला। मैले 10 क्लास पढ्दाखेरि विदाई कार्यक्रममा एउटा गीत गाएको थिएँ। त्यति बेला सबैजना झन्डै भाग्नु भएको थियो, ढल्नु पनि भएको थियो कि मेरो स्वर सुनेर। आज चाहिँ कोही पनि नडरिदिनु होला, म अनुरोध गर्छु होइन। मैले किनभने गीत भगवान्ले मलाई गीत गाउनेमा एउटा 1 अङ्क पनि दिनु भएन क्या, अरू अलिअलि दिनुभयो होला तर गीत गाउनेमा दिनु भएन, स्वर दिनु भएन। त्यसैले गर्दाखेरि म एउटा असारी गीत लेखेको छु, व्यङ्ग्य गीत हो यो, असारी भाकामा छ यो होइन। तर यो चाहिँ यथार्थ छ, यसमा सबै कुरो यथार्थ छ, चाहे पचाउनु होला चाहे नपचाउनु होला। त्यो नेपालमा बस्नेहरूले हामीले होइन, हामीले अवश्य पचाउँछौँ। तर म अब गीतै सुरु गर्छु है। असारी मासको दबदबेलो छुनालाई घिन लाग्छ है, छुनालाई घिन लाग्छ। गमलामा तिमीले धान रोप्दाखेरि हामीलाई पिर लाग्छ है, हामीलाई पिर लाग्छ। गमलामा तिमी रोपेर धान फलाउँछौ कहिले है, फलाउँछौ कहिले। गलामा धानको बिहुको माला लगाउँछौ जहिले है, लगाउँछौ जहिले। असार 15 दिवसको नाममा विकृति जहिले है, विकृति जहिले। ये नेता तिम्रो मती चाहिँ अब सुधार्छौ कहिले है, सुधार्छौ कहिले। गमलामा धान फलाउला तिमी रोपेर कहिले है, रोपेर कहिले। दिवसको नाममा बिउलाई नष्ट पार्यौ नि जहिले है, पार्यौ नि जहिले।
कि भन माटोमा छुँदैछु न म मन्त्री भएसी, है म मन्त्री भएसी। गमलामै बिउ रोप्छौ नि हामी अफिसमा गएसी, है अफिसमा गएसी। पहिले पो हामी किसानका छोरा हिलोमै रमाउँथ्यौँ, है हिलोमै रमाउँथ्यौँ। अहिले त हामी ठुला बडा भयौँ कमिसन समाउँछौँ, है कमिसन समाउँछौँ। जनतालाई ढाक्न सिपालु हामी जता जे गरे नि, है जता जे गरे नि। देश विकास हामी गर्दैनौँ कहिले पराडै हरे नि, है पराडै हरे नि। तिमी पो जनता लाटा भएर हामीले ठगेको, है हामीले ठगेको। देशको विकास केही गर्ने होइन तिमीले रोजेको, है तिमीले रोजेको। मनले आँटे कति पो लाग्छ देश विकास हुनलाई, है देश विकास हुनलाई। पहिले पो हामी सयात्री थियौँ घिन लाग्छ छुनलाई, है घिन लाग्छ छुनलाई। अझै नि आशा गरेमा जनता हामीलाई हेरेर, है हामीलाई हेरेर। विकास हुन त्यस्तै हो हेर मरौला रोगैले घेरेर, है मरौला रोगैले घेरेर। नेपाल देश अति सुन्दर छ नि प्राकृतिक रूपमै, है प्राकृतिक रूपमै। विकास हुन बेर लाग्ने छैन हामीले मनले चाहेमै, है मनैले चाहेमै। धन्यवाद। कवितालाई कृति लयमा गाउँदा अलिकति अप्ठ्यारो भएको होला, स्वरले झनै खतरा बनायो। 169 हो या कति गर्यो? हिजो आज मैले पनि पिउन सिकेको छु, हिजो आज मैले पनि पिउन सिकेको छु। कसैले बिना पनि जिउन सिकेको छु। हिजो आज मैले पनि पिउन सिकेको छु, कसैले बिना पनि जिउन सिकेको छु। बोक्रा भन्नु गीतमा चलाउँदैन। अन्त कसलाई डर हुन्छ होला जानी जानी विष पिउनु, कसलाई डर हुन्छ होला जानी जानी विष पिउनु। तर पनि पिउँछन् मान्छे सम्झौतामा खुसी हुनु, तर पनि पिउँछन् मान्छे सम्झौतामा खुसी हुनु। सम्झौताको डगरमाथि हिँड्न सिकेको छु, सम्झौताको डगरमाथि हिँड्न सिकेको छु। कसै बिना पनि जिउन सिकेको छु। हिजो आज मैले पनि पिउन सिकेको छु, कसै बिना पनि जिउन सिकेको छु। कहिले काहीँ डर लाग्छ, कहिले काहीँ डर लाग्छ सम्झी सम्झी विष पिउनु। कहिले काहीँ डर लाग्छ सम्झी सम्झी विष पिउनु। तर अहिले सजिलो छ, तर अहिले सजिलो छ जिन्दगीको सागर तर्नु। तर अहिले सजिलो छ जिन्दगीको सागर तर्नु। जिन्दगीको भाका अनेक गाउन सिकेको छु, जिन्दगीको भाका अनेक गाउन सिकेको छु। कसै बिना पनि जिउन सिकेको छु। हिजो आज मैले पनि पिउन सिकेको छु, कसै बिना पनि जिउन सिकेको छु। कसै बिना पनि जिउन सिकेको छु। धन्यवाद सार श्रृङ्खलालाई। यो श्रृङ्खलामा 102 मा बोल्ने अवसर दिनुभयो, धन्यवाद। अर्कोलाई चाँडै दिनु, चाँडै बोल्न थाल्दैछु। हवस्, धन्यवाद। आज 8औं साहित्यिक श्रृङ्खलाको 102औं कार्यक्रमका
सभापति र यस कार्यक्रमको महत्त्व अझ वृद्धि र प्रगाढ सम्बन्ध राख्दै अगाडि बढाउनको लागि पर्ने यस श्रृङ्खलाका संरक्षक संस्थापक तथा निवर्तमान अध्यक्ष संयोजकज्यूहरू सहसंयोजकज्यूहरू र यस सङ्गमको साहित्यिक भूमिका अनवरत अविच्छिन्न रूपमा आफ्नो साहित्यिक भावनालाई प्रवाह गरिरहनुभएका सम्पूर्ण साहित्यिक तथा सांस्कृतिक कर्मीहरू हामी वास्तवमै भन्ने हो भने यो विदेश भूमिमा आएर यो साहित्य नेपालमा रहँदा धेरै साथीहरू नभएको कुरा मैले सुने। म पनि साहित्यमा हिँडेको थिएँ, तर परिस्थितिले अथवा आफूलाई बोल्न मन लाग्छ, बोल्ने ठाउँ छैन, केबाट बोल्नु? साहित्य मार्फत आफ्नो कुराहरू राख्नु, आफ्नो भावनाहरू राख्नु अलि सजिलो र त्यति मात्रै होइन, ती असल साथीहरूसँगको सङ्गत पनि बढ्नु भएको हुनाले यो साहित्यिक श्रृङ्खलाको कार्यक्रमलाई म आफूले पनि सधैँ आइरहेको छु, सरिक भइरहेको छु र आउँदो दिनहरूमा अझ नयाँ नयाँ साथीहरू अब अहिले भर्खरका नयाँ नयाँ विद्यार्थी अथवाहरूलाई पनि हामीले समावेश गर्न सक्यौँ भने नेपाली भाषा मेरो कविताको शीर्षक छ मसँगै असार हिँडिरहेछ। मसँगै असार हिँडिरहेछ, हरियो सिउँदो, हरियो छाती, हरियो पाउ, हरियो यात्रा, हरियो प्रेम, हरियो याद, मसँगै हिँडिरहेछ असार। घरि असार अघि अघि, घरि म अघि अघि। ओ असार, यो हाम्रो हरियो हरियो सहयात्राको साक्षी आज त्यो आकाश, यी बाटाहरू, यी खोलाहरू र जङ्गली फुलपातहरू छन्। तिमी रुन्छौ र आँसु खसाउँछौ मेरो अनुहारमा, म रुन्छु र आँसु खसाउँछु तिम्रो तप्केनीहरूमा। घाम पानीसँगै टाँगिएका ती इन्द्रेणीहरू हाम्रो प्रेमको चिना हुन्। घाम पानीसँगै टाँगिएका ती इन्द्रेणीहरू हाम्रो प्रेमको चिनो हो। खेतहरूमा लह लह नाचिरहेको धानको बोट, बारीभरि मकैका पातहरूसँगै झरिजाने बजिरहेको मृदुल सङ्गीत र एकनाथ सुसाइरहेको खोला ती यादका किनाराहरू हुन्। दुःखको अरबौँ बुँदहरूलाई मेरो सिउँदोको अन्जुलीमा राखेर आज असार मसँगै हिँडिरहेछ। यी छनछनी बज्ने चुराहरूमा सङ्गीत भरिरहेछ। आज असार म सँगसँगै हिँडिरहेछ। मैले एउटा अर्को पनि असारको कविता वाचन गर्न चाहे। दोस्रो मेरो कविताको शीर्षक छ हरियो असार। हरियो पहिरनमा लक्षिणको पाइतालामा सङ्गीतको पाउजु छमछम बजाउँदै आइनो नि। हरियो पहिरनमा लक्षिणको पाइतालामा हरियो पहिरनमा लक्षिणको पाइतालामा सङ्गीतको पाउजु छमछम बजाउँदै आइनो नि। र सुक्खा धरतीको छाती भिजाइन् अब उनी फर्किने तर्खरमा छिन्। अब उनी फर्किने तर्खरमा छिन्, तर म दिन्न उनलाई फर्किन, म पछ्याउँदैछु उनलाई। उनले तीव्र पाइला चालिरहेकी उनी असारलाई लगातार पछ्याउँदैछु म। तर सिमसिमे पानीको रेशमी बाछिटाहरूमा निमग्न भिजिरहेकी उनले मलाई भर्खरै टाँगिएको इन्द्रेणी देखाएर प्रेमिल आवाजमा अब मलाई नपछ्याउ भन्दैछन्। आफ्नो आफन्तको आग्रह भुलेर अब त्यसरी कहिल्यै नदौड भन्दैछन्। तर हतार हतार भागिरहेकी ती असार मलाई चाहिन्छ। कुहिरोको सेतम्मे पछौरी ओढेर
कुहिरोको सेतम्य पछ्यौरी ओढेर पर गइरहेकी असारलाई आफैमा कैद गर्न चाहन्छु म। फेरि घामको धारमा टेकेर धमिलो खोला तर्न लागेकी उनले मलाई चराहरूको सुमधुर आवाज सुनाएर अब तिमी यो गाउँ छोडेर व्यर्थै मेरो मायामा नभुल भन्दै छिन्। तर म कसरी बिर्सन सकु उनलाई? प्रतीक्षामा भिज्दै कुर्दैछु, एक फुल बसन्तलाई अँगाल्दै उनकै यादमा लचक्कै रुच्नेछु। तर जान्छु न भनी पाइला सार्दै गरेकी ती असार मलाई चाहिन्छ, किनकि मलाई पनि उनी जस्तै हरिया सपनाहरू फुलाउनु छ यही पाटोमा, यही माटोमा। धन्यवाद। नरजित राई सरले एउटा आउन पाइन सर, माफ गर्नुहोला, मेरो वाचन कविता पठाइदिएको छु, वाचन गरिदिनुहुन्छ कि भनेर उहाँले भन्नुभएको थियो। त्यसो हुनाले म मेरो आफ्नो कविता भन्दा पनि म आज नरजित राई सरको साहित्यकार एवं कवि नरजित राई सरको कविता वाचन गर्न गइरहेको छु। उहाँको कविता जसरी पठाउन नसक्थे जीवन्त नहोला, म यसलाई जस्ट एउटा यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। असारको सम्झना। असारको सम्झना, कालो बादल दर्के झरी, कालो बादल दर्के झरी, गाउँले धरतीमा उत्साह उमङ्ग, हिलो र जुवा काठमा बोकेर। कालो बादल धर्के झरी, गाउँले धरतीमा उत्साह उमङ्ग, हलो र जुवा काठमा बोकेर बिहानै पुग्थे बेलोमा, हल गोरुलाई फकाउँदै माना रोपेर मोरी उठ्याउन। पानी र हिलोसँग खेल्न, पानी र हिलोसँग खेल्न आली थाप्छन् र लगाउन जागर चल्थ्यो बिस्सरी। हलो कुदालो चलाउन जताततै धरती नै हरियाली। तन मन हुन्थ्यो प्रफुल्ल चाम्रेसँग गुन्द्रुकको अचार, आलीमा बसेर खानुको चटारे असारमा। छप्लङ्ग छुप्लुङ्ग पानीको सङ्गीत खेतमा, छप्लङ्ग छुप्लुङ्ग पानीको सङ्गीत खेतमा, हलीहरूको गीत लहरी गोरुलाई फकाउँदै। छप्लङ्ग र छुप्लुङ पानीको सङ्गीत खेतमा, हलीहरूको गीत लहरी गोरुलाई फकाउँदै र हप्काउँदै व्यस्त हुन्थ्यौँ बिहानभरि। हिलो र ढेउको सुगन्ध फैलिन्थ्यो वातावरणभरि। धाना रोप्दा चलेका हातहरू प्रतिस्पर्धा गर्थे रुपातहरूसँग। असार 15 दही चिउरा खान्थे, संस्कृतिलाई पालना गर्न पोसाकको बाक्ला थपा झर्दा। नानी कामाले आकाश भर्दा असारको बेलामा। धाना रोप्दा चलेका हातहरू प्रतिस्पर्धा गर्थे रुपातहरूसँग। असार 15 दही चिउरा खान्थे, संस्कृतिलाई पालना गर्न पोसाकको बाक्ला थपा झर्दा। नाकीमाले आकाश बेर्दा असारको बेलामा। धन्यवाद। यो नरजित राईको रचना यहाँहरूमा वाचन गर्दै आजको कार्यक्रम यही विसर्जन भएको म घोषणा गर्दछु।